हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं एटमिक स्ट्रक्चरमा अर्को इम्पोर्टेन्ट टपिक, जसमा आजको क्लासमा हामी के पढ्छौं भने अनसर्टेनिटी प्रिन्सिपलको बारेमा आजको क्लासमा हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। तपाईहरुले यदि लास्टको भिडियोसमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा हाम्रो रहेको छ आज अनसर्टेनिटी प्रिन्सिपल। यसैलाई हामीले के पनि भन्छौं, हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल पनि भन्ने गर्छौं हामीले। यसले के भन्छ भने यदि हामीले कुनै पनि अब्जेक्टको पोजिसन र मोमेन्टम हामीसँग छ भने त्यो दुईटालाई एक्ज्याक्टली मेजर गर्न सक्दैनौं हामीले भन्ने कुरा हाइजेनबर्गले भन्छ। मतलब अनसर्टेनिटी प्रिन्सिपलले के कुरा एक्सप्लेन गर्छ भने यदि हामीसँग डेल्टा x छ, यदि हामीसँग डेल्टा p छ भने यो जहिले पनि के हुन्छ भने इक्वल हुँदैन। हाम्रो के हुन्छ भने यदि हामीले कुनै पनि एउटा पार्टलाई यसलाई हामीले के भन्छौं, डेल्टा x इज द पोजिसन, यो हाम्रो के हो पोजिसन, यो हाम्रो के हो मोमेन्टम, यो हाम्रो के हो मोमेन्टम। यसको अनुसार के भन्छ भने यो थ्योरम अनुसार, यो हाइपोथेसिस अनुसार, एक्चुअली यो भनेको एउटा हाइपोथेसिस हो। यो हाइपोथेसिसको अनुसार यसलाई के भन्छ भने यदि हामीले डेल्टा x लाई एक्युरेटली मेजर गर्ने हो भने, इफ डेल्टा x इज एक्युरेटली मेजर, एक्युरेटली यदि हामीले यसलाई मेजर गर्यो भने यसमा हाम्रो के आउँछ, एरर आउँछ हाम्रो यसमा। यदि हामीले डेल्टा p लाई एक्युरेटली मेजर गर्यो भने यसमा पोजिसनमा एरर आउँछ भन्ने कुराको कन्सेप्ट यसले हामीलाई भन्छ। र यसैले हामीले के गर्छौं भने स्मलर बडीमा पनि हेर्छौं, माइक्रो पार्टिकल्स र म्याक्रो पार्टिकल्समा पनि हामीले हेर्छौं। यसकै एक्जाम्पल लिन्छौं, हामीले कुनै पनि एउटा 100 ग्रामको कुनै अब्जेक्टलाई लिन्छौं अनि त्यसपछि हामी यसलाई डेराइभ गर्दै जान्छौं है त। बुझ्नु भएको छ नि? मेन थिम भनेको यो थ्योरमको यति नै हो यसमा। अब यसको म्याथमेटिकल कुराहरू हेर्दै जाम अनि त्यसपछि हामी फर्दर अगाडि बढ्छौं है। पेन र कपी तपाईहरुको अगाडि छ होला सायद, आई थिंक। यदि छैन भने राख्नुस्, एन्ड क्वेशन कन्फ्युजन लाग्छ भने कमेन्ट बक्स खाली छ, तपाईहरुको लागि हो। रेडी हुनुहुन्छ नि? अब यसमा हेर्ने, यसको थ्योरम अनुसार एउटा सर्टेन थोरै एउटा पोइन्ट्स लेख्दिम यसमा। यसले के भन्छ भने इट इज इम्पोसिबल टु डिटरमाइन, it is impossible to determine both the position and velocity of an object accurately, object of microparticles like electron in motion, अथवा यसलाई हामीले कतै भन्ने गर्छौं, मोटेसन पनि भन्ने गर्छौं। मोटेसन accurately, motation at the same time accurately भनेको एकैचोटी सबैलाई हामीले क्याल्कुलेट गर्न सक्दैनौं। यसमा डेल्टा p र डेल्टा x लाई हामीले यसमा मेजर गर्न सक्दैनौं। र उसको अनुसार, उहाँको अनुसार के भयो भने यदि हामीले he gave an empirical formula, that is delta x into delta p is greater than or equals to h by 4 pi। उहाँको अनुसार एउटा थ्योरम दियो जसलाई हामीले के भन्छौं भने हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भन्ने गर्छ यसमा। अब हेर्नु, यसमा डेल्टा x र डेल्टा p मा अब हामीले थाहा छ डेल्टा x भनेको यो के हुन्छ भने डेल्टा p भनेको के छ, हामीलाई के थाहा छ भने मास इन्टु के हो, यो भेलोसिटी हो। यसलाई यसरी लेख्न सकिन्छ, डेल्टा mv लेख्न सकिन्छ हामीले यसलाई, h by 4 pi हुन्छ, हामीलाई थाहा छ यो कुरा चाहिँ। डेल्टा x इन्टु डेल्टा v भनेको के हुन्छ भने h by 4 pi m हुन्छ यसमा। सो यसबाट के थाहा भयो भने हामीलाई एकैचोटी कुनै पनि अब्जेक्ट यदि मोसनमा छ भने, सपोज यो अब्जेक्ट छ हामीसँग, यो मार्कर छ हामीसँग, हेर्नुस् है, मार्कर भनेको म्याक्रो अब्जेक्ट हो, त्यसकारणले यसमा लाग्दैन, यो कुरा ख्याल गर्नुस्। जस्ट एक्जाम्पल दिइरहेको छु। यदि हामीले यसलाई एकदमै फास्ट भेलोसिटीमा लग्यो, मोसनमा लग्यो भने यो भनेको एउटा यसले माइक्रो पार्टिकल जस्तो बिहेभ गर्यो भने त्यति बेला चाहिँ है, भनेको माइक्रो पार्टिकलमा जति भेलोसिटी दिन्छौं त्यही अनुसारको यसमा पनि हामीले भेलोसिटी अप्लाई गरे पनि यसले पनि शो गर्छ होला, तर प्र्याक्टिकली दैट वान इज नट पोसिबल
प्र्याक्टिकली पोसिबल छैन यो सबै कुराहरू सो त्यस कारणले गर्दाखेरि अब कुनै एउटा अब्जेक्ट लिएको हामीले मोसनमा लगिरहेको छौँ भने यसको के भयो भने यसको एक्ज्याक्ट पोजिसन हामीले मेजर गर्यौँ तर एक्ज्याक्ट मोमेन्टम फाइन्ड गर्न सक्दैनौँ यसलाई मोमेन्टम भन्दा पनि एक्ज्याक्टली यसको भेलोसिटी के हुन्छ त्यो कुरा हामीले फाइन्ड आउट गर्न सक्दैनौँ इट इज इम्पोसिबल टु डिटरमाइन द पोजिसन एन्ड द भेलोसिटी अफ एन अब्जेक्ट अफ माइक्रो पार्टिकल्स है अलिकति ल्याङ्ग्वेज मिलाउनु होला यसमा केही प्रब्लम छैन माइक्रो पार्टिकल्समा यो हुन्छ हाम्रो है ठिक छ ल यो कन्सेप्ट अनुसार हाम्रो के भयो भने फाइनली हामीले के डिटरमाइन गर्न सक्छौँ भने डेल्टा एक्स र डेल्टा भी को कुनै पनि एउटालाई हामीले एक्युरेटली मेजर गर्यो भने अर्को हाम्रो के हुन्छ भने अर्को पोजिसन्समा एरर आइदिइहाल्छ अर्को भेरिएबल्समा हाम्रो के हुन्छ एरर आउँछ त्यस कारणले गर्दाखेरि एक्चुअली एक्ज्याक्ट मेजरमेन्ट हामीले यसलाई गर्न सक्दैनौँ ओके ठिक छ नि ल अगाडि बढौँ यसमा यसको म्याथमेटिकल क्याल्कुलेसन्सहरू छ यसको भेरिफिकेसन्सहरू छ त्यो कुरा पनि हामी हेर्दै जाउँ यसमा त्योभन्दा पहिला हामी यसमा के गरौँ भने वेयर एच भनेको के हुन्छ यसमा प्लाङ्क्स कन्स्ट्यान्ट डेल्टा भी भनेको भेलोसिटी डेल्टा एक्स भनेको पोजिसन मास भनेको एम भनेको मास अफ इलेक्ट्रोन है एम भनेको के हुन्छ यसमा मास अफ इलेक्ट्रोन हुन्छ ठिक छ नि अब पी भनेको यसमा के छ चेन्ज इन मोमेन्टम भन्न सक्छौँ हामीले डेल्टा पी भनेको के चेन्ज इन मोमेन्टम डेल्टा पीलाई हामीले यसरी लेख्न सक्छौँ चेन्ज इन मोमेन्टम भन्न सक्छौँ हामीले यसलाई अब हेरौँ यसमा एप्लिकेसन अफ हेजनबर्ग प्रिन्सिपल एप्लिकेसनको कुरा गर्दै जाऊँ अब APPLICATION एप्लिकेसनमा के छ भने हाम्रो यदि कुनै पनि अब्जेक्ट फर लार्जर बडीको लागि लेखौँ फर्स्ट केसमा हामी के गरौँ भने फर लार्जर बडी लाइक स्टोन अफ मास m इज इक्वल्स टु 100 ग्राम छ लेटेस्ट सपोज गरौँ है 100 ग्राम छ यसको सपोज गरौँ र एप्लाई गरौँ यसमा अप्लाइङ अनसर्टेनिटी प्रिन्सिपल सिधै लेखौँ यसमा अनसर्टेनिटी प्रिन्सिपलको अनुसार डेल्टा एक्स इन्टु डेल्टा भी इज इक्वल्स टु नै राखौँ यसमा कति हुन्छ हाम्रो h/4 पाई m हामीले सपोज फर्मुला हो यो चाहिँ सो डेल्टा एक्स इन्टु डेल्टा भी भनेको कति हुन्छ भने 6.625 इन्टु 10 टु द पावर माइनस 27 र 4 इन्टु 22/7 इन्टु 7 माथि लेख्दै मैले यसलाई र 100 ग्राम लेख्यौँ हामीले यसमा सो यसबाट हामीले क्याल्कुलेसन गर्दाखेरि कति आउँछ भने 0.529 इन्टु 10 टु द पावर माइनस 29 5 इन्टु 10 टु माइनस 29 यसको भ्यालु आउँछ हाम्रो है भनेको यदि हामीले यो सबै डेल्टा एक्स इन्टु डेल्टा भी को भ्यालु चाहिँ हाम्रो कति आउँछ भने यो आउँछ सो यसलाई हामीले के गर्छौँ भने यो नियरली इक्वल्स टु कोसँग हुन्छ 0 सँग हुन्छ सो दिस क्यान नट बी क्याल्कुलेटेड यसलाई हामीले दिस cannot be calculated यसलाई हामीले क्याल्कुलेट गर्न सक्दैनौँ एन्ड सो यसबाट हाम्रो के भेरिफिकेसन हुन्छ भने ठुल्ठुलो अब्जेक्ट्सहरू लाइक 100 ग्रामको कुनै पनि अब्जेक्टहरू छ भने यसमा हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अप्लाई हुँदैन यो एप्लाई के को लागि मात्र हुन्छ त्यो हामी नेक्स्टमा हेर्छौँ यसमा हेर्ने अब फर स्मलर बडी लाइक अब हेर्ने यसमा फर स्मलर बडी लाइक for a smaller body like electrons of mass कति छ भने यसको m is equals to 9.1 into 10 to the power 8 ग्राम राखौँ हामीले यसमा है ग्राम राखौँ applying Heisenberg principle so h delta x into delta v is equals to h/4 pi m क्याल्कुलेसन गरौँ 6.625 10 to the power minus 27 डिवाइड बाई कति छ हाम्रो 4 into 22/7 into 9.1 into 10 to the power minus 28 सो यदि हामीले क्याल्कुलेट गर्यो भने 0.5 आउँछ यसको चाहिँ सो दिस क्यान बी क्याल्कुलेटेड यसलाई हामीले दिस क्यान बी क्याल्कुलेटेड सो यसबाट हामीले के कन्क्लुड गर्न सक्छौँ भने सो हेजनबर्ग uncertainty principle is
प्रिन्सिपल इज एप्लिकेबल फर के को लागि एप्लिकेबल फर स्मलर बडी लाइक इलेक्ट्रोन्स ठीक छ यसरी हामीले के गर्यो भने हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपललाई पनि हामीले भेरिफिकेसन सहित हामीले यसलाई हेर्यौं ठीक छ अब हामी यसको नेक्स्ट पार्टमा जान्छौं हामी क्वान्टम नम्बर्सको बारेमा त्यसपछि डिस्कसन गर्छौं र शेप अफ अर्बिटल्स कस्तो कस्तो हुन्छ त्यो पनि हामी फाइन्ड आउट गर्दै जान्छौं है ठीक छ यहाँसम्म हेर्दै जानुस् अझै भिडियोहरु चाहिन्छ भने च्यानलमा मैले राखिदिसकेको छु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ ओके आजलाई म यति नै गर्छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ